सबैलाई प्रेमले अभिवादन। संसारका हामी सबै मानवको एउटा मात्रै चाहना छ, त्यो चाहना हो सधैँ सुख मिलिराखोस्, सुखै सुख मिलिराखोस्, अर्थात् अखण्ड सुख, लगातार सुख मिलिराखोस्। यो हामी सबैको एकमात्र चाहना हो। यो चाहना पुरा गर्नलाई आत्मालाई पहिला हामीले लिनुपर्ने हुन्छ। आत्मालाई लिँदाखेर शरीरमा मिश्रित रूपले होइन, आत्मा र शरीरलाई जोडेर आत्मालाई लिने होइन, यसलाई अलग अलग रूपमा लिनुपर्ने हुन्छ। जस्तो आगो र फलाम एकै ठाउँमा भयो भने त्यो फलाम तातो रातो देखिन्छ र फलाम पनि देखिन्छ, फलाममा तातो र रातो देखिन्छ, यो मिश्रित हो। तर त्यो तातो र रातो र फलाम भन्ने कुरा अलग अलग हो। तातो रातो आगो मात्रैको हो, जो कालो चिसो कडा जो हो त्यो फलाम। यसरी फलाम र आगोमा हामीले आगोको वर्णन गर्दाखेरि त्यो फलामदेखि अलग्गै रूपमा आगोलाई भावना गर्नुपर्ने हुन्छ। त्यस्तै गरी आत्मा र शरीर यद्यपि हामीले एउटै हो, एकै ठाउँमा मिसिएको हो, एक अभिन्न हो भन्ने सामान्य रूपमा हामीले यदि लिएका छौँ भने पनि यसलाई एकै ठाउँमा नलिइकन यसलाई अलग अलग रूपमा लिनुपर्ने हुन्छ। जस्तो आगो र फलामलाई अलग अलग रूपमा लिँदा स्पष्ट हुन्छ, त्यस्तै आत्मा र शरीर अलग अलग हो भन्ने रूपमा हामीले आत्मालाई लिनुपर्ने हुन्छ। र आत्मालाई लिएर त्यो आत्मालाई परमात्मासँग एकता गरेपछि हाम्रो परमात्मामा आभिवृद्धि हुन्छ, अर्थात् परमात्मा रूपले रहिरहनु सम्भव हुन्छ। एक परमात्मा रूपले रहिराखेपछि सुखै सुखको अनुभव स्वतः सबैलाई सजिलै भइरहने हुन्छ। अब यो सधैँ सुखै सुख पाउनको लागि आत्मा रूपले परमात्मामा परिणत भएर सदा सर्वदा हामी सबै रहिरहनको लागि कमसे कम पनि 11 धारणाहरू हामीले चाहिँ नि लिइरहनु पर्ने हुन्छ। पहिलो धारणा के हो भने यो आत्मा जो आफू हो यो चाहिँ नि के हो भने यसलाई निरपेक्ष अर्थात् अरूको आवश्यकता रहित परिपूर्ण आत्मा आफू हो भनेर यसरी अरूमा आफू आत्मा आधारित होइन, अरू आधारित आत्मामा होलान् तर आत्मा कसैमाथि आधारित होइन भनेर यसरी निरपेक्ष रूपमा अर्थात् अपेक्षा रहित अरूको अपेक्षा रहित निरपेक्ष रूपले आत्माको स्वभाव भइरहने हुन्छ। एउटा यो हो। अब अर्को के भने यो आत्मा केवल आत्मा यो हो निर्विकार विकार रहित, विकार भन्नाले अब आत्मज्ञानको दृष्टिकोणमा यो शरीरलाई विकारको रूपमा लिइन्छ। यो पनि 6 विकार, जस्तो अब जन्मनु, जन्मेर बढ्नु, बढेर ठुलो हुनु, ठुलो भएर फेरि घट्दै जानु, बुढेसकाल हुनु, त्यसपछि मर्नु, त्यो 6 विकार, त्यो एक विकारभित्र पनि यी 6 पर्छन्। यसलाई चाहिँ नि विकार भनिन्छ। तर आत्मा कस्तो छ भने निर्विकार, यो 6 जो विकार छ त्यो विकार रहित परिपूर्ण स्वभावको जो अखण्ड रहेको जो हो चेतन वस्तु त्यो आत्मा हामी सबैको वास्तव स्वरूप हो भनेर यसरी लिनुपर्ने हुन्छ। अर्थात् आत्मालाई निर्विकार रूपले रहिरहनु पर्ने हुन्छ, लिइरहनु पर्ने हुन्छ। अब तेस्रो के छ भने यो आत्मा जो आफू हो केवल आत्मा यो आफैमा निर्भर हो, यो स्वावलम्बन, यो आफै आफैमा रहेको हो, यो परलम्बन होइन, अरूमा आधारित छैन, हुनाले निर्भर, आफैमा निर्भर हो आत्मा भन्ने कुरा
हामीले चाहिँ नि सधैँ ख्याल गर्नुपर्ने हुन्छ। यो तेस्रो हो भने चौथो के हो भने यो आत्मा भन्ने कुरा अति शीतल रूपले आनन्द रूपले रहिरहने परिपूर्ण एक वस्तु हो, त्यो आफ्नो सबैको वास्तव स्वरूप हो भनेर यसरी शीतलाशय भन्छ यसलाई, एकदम शीतल रूपमा रहिराख्ने आनन्द रूपले रहिराख्ने यस्तो आत्माको स्वभाव, यस्तो आत्मा हो आफ्नो वास्तव स्वरूप भनेर चारौँमा यसरी लिइरहनु पर्ने हुन्छ भने पाँचौँमा अगाध बुद्धि हुनुपर्छ भनिएको छ। अगाध बुद्धि भनेको के हो भने यो चाहिँ नि आत्मबुद्धि, आफ्नो जो बुद्धि छ त्यो आत्मा रूपले रहेको हुनुपर्छ, अर्थात् आफ्नो बुद्धिले सर्वत्र आत्मा रूपले अनुभव गरिरहेको यस्तो प्रकारको बुद्धि जसलाई अगाध बुद्धि भनिन्छ, यसरी आत्मा रूपले रहिरहेको हुनुपर्छ। यसरी यो पाँचौँ नम्बरमा छ भने छैठौँमा के छ भने अक्षुब्ध भनिन्छ यसलाई, भनेको संसारको जति पनि कारणले होस् त्यसबाट आफू अलग रहन, संसारबाट जति पनि मिठो नमिठो तितो पिरो जस्तो सुकै अनुभव होस् संसार सम्बन्धी ती सम्पूर्णबाट आफू अलग हो, त्यसलाई जान्नेवाला हो, त्यसदेखि आफू अलग्गै हो भनेर जस्तो सडकको घरमा माथि बसेको झ्यालबाट हेर्ने मान्छेले सडकमा रोई कराई हिँडिरहेको मान्छे देखेर अथवा हाँसी खुसी भएर हिँडेर हिँडेको मानिसलाई देखेर त्यो झ्यालमा बस्ने मान्छे सधैँ अलग रूपमा एकनासले रहिराखेको हुन्छ। सडकमा रोइरहेर हिँडे पनि झ्यालमा बस्ने मान्छे रोएर बस्ने हुँदैन, सडकमा हाँसेर हिँड्ने हिँडे पनि त्यो झ्यालमा बसेर हेरिरहने मान्छे हाँसिरहने हुँदैन, किनभने त्यो रोइरहेको अथवा हाँसिरहेको देख्नेवाला त्यो अलग्गै हो। यस्तै अलग्गै रूपमा अर्थात् संसारको जति पनि विकार होस् जस्तो पनि होस् ती सबैमा आफू चाहिने एउटा द्रष्टा रूपमा जान्ने रूपमा अलग्गै रूपमा त्यो झ्यालमा बसेको मान्छेले जस्तै यसरी रहिरहनु पर्ने हुन्छ, अक्षुब्ध भन्छ। यसरी चाहिने छैठौँ नम्बरमा हामीले यसरी लिइरहनु पर्ने हुन्छ भने सातौँमा के छ भने हामीले आफूलाई सधैँ चैतन्य स्वरूप हो भनेर चैतन्य भावले लिइरहनु पर्छ, चिदानन्द स्वरूप हो आफू, चैतन्य रूपले आनन्द हो आफू, यसरी चैतन्य अमर अद्वितीय अखण्ड यस्तो जो वस्तु हो सदाकालीन र एक अद्वितीय परिपूर्ण वस्तु त्यही हो आफू भनिकन एक चैतन्य रूपले सर्वत्र रूपले यसरी आफूले आफूलाई लिइरहनु पर्ने हुन्छ। यो चाहिँ सातौँ उदाहरण। अब यसै गरिकन अब आठौँमा के छ भने यो जो जति पनि हामी देख्छौँ रूप देख्छौँ र रूपबाट त्यो नामहरू खडा हुन्छ अनि त्यसबाट क्रियाहरू खडा हुन्छ, अर्थात् साकार रूपमा हामी जे जति देख्छौँ आकार प्रकार रूपले संसारमा हामीले जे जति पनि देख्छौँ त्यो वास्तवमा जड हो र एकदम दुःखदायी हो र मिथ्या पनि हो, यस्तो धारणा हामीले बनाइरहनु पर्छ। किनभने जति पनि रूप नाम क्रियाहरू छ त्यो वास्तवमा होइन, जस्तो हामीले सपनामा हेरौँ, सपनामा अनेक रूप देखिन्छ, अनेक क्रिया देखिन्छ, अनेक नाम भएकाहरू देखिन्छ, धेरै प्रकारका धेरै रूपले हामीले सपनामा देख्छौँ, यहाँ हामी सबैको कुरा हो, तर वास्तवमा त्यो त एउटा पनि होइन, जाग्दा त एउटा पनि हुँदैन, भनेपछि त्यो देख्दाखेरि सपनामा हामीले त्यो देख्दाखेरि अनेक रूप रङ अनेक प्रकार अब जतिसुकै देखे पनि हजारौँ लाखौँ करोडौँ अरबौँ खरबौँ जति देखे पनि वास्तवमा होइन, त्यसैले साकार जति पनि हामीले देख्छौँ नि त्यो वास्तवमा होइन, जति पनि दृश्य देख्छौँ वास्तवमा होइन, किनकि दृश्यको आफ्नो सत्ता छैन, दृश्य देखिए नै हुन्छ द्रष्टाबाट मात्रै,
स्रष्टा हो आत्मा, आत्मामा देखिएको जो दृश्यहरू हो वास्तवमा होइन। जस्तो मणिमा चमक हुन्छ, चमक भन्ने त उसको चाहिँ टल्किएको टल्किएको पन हो, त्यो वास्तवमा त केही पनि होइन, त्यो हो मणि हो, मणि चाहिने हो तर त्यसको टलक झलक हुन्छ नि, मणिको कारणले टलक झलक देखियो तर त्यो झलक टलक वास्तवमा चाहिँ होइन, त्यो त मणिदेखि अभिन्न हो, मणि रूपले चाहिने हो तर मणिलाई बिर्सिएर त्यो टलक झलक चाहिने कुनै हालतमा पनि होइन। त्यस्तै एक आत्मा रूपले शरीर संसार र नाम रूप क्रिया जे जति छन् त्यो चाहिने हो आत्मा रूपले मात्रै, तर आत्मालाई बिर्सिएर आत्मालाई नलिएर त्यो एउटा पनि हुन सक्दैन। जस्तो फलाममा तातो देखियो, तातो अनुभव भयो, रातो देखियो, त्यो वास्तवमा त्यो आगो रूपले मात्रै हो, आगोको बिना फलाममा कहिले पनि तातो रातो देख्नु सम्भव हुँदैन। त्यस्तै आत्मा बिना संसार शरीर कहिले पनि देखिन सम्भव हुँदैन, यो निश्चित कुरा हो। त्यसैले साकार पदार्थहरूलाई जड र मिथ्या भनिकन यो कुरा बिर्सन हुँदैन कहिले पनि। जस्तो तातेको लुहा चाहिँ नि आगो बिना, आगो बिना चाहिँ नि त के हो भन्दाखेरि त्यो त जड हो, तातो हुनु सम्भवै छैन, रातो हुनु पनि सम्भवै छैन। त्यसैले तातो रू तातो रातो रूपमा त हामीले फलामलाई लिनै सक्दै सक्दैनौँ, त्यो त आगोको सम्पर्कले मात्रै हो। त्यस्तै यो चाहिँ नि जो छ साकारहरू चाहिँ नि वास्तवमा जड र मिथ्या हो भनेर यसरी लिनुपर्छ भने, अनि सत्य के हो त भन्दाखेरि निराकार, निराकार चाहिँ साँचो, आत्मा निराकार हो, आत्मा परमात्मा भगवान् हामी जति पनि भन्छौँ नि, आफ्नो वास्तव स्वरूप भन्छौँ, अमर स्वरूप भन्छौँ, सबै के हो भन्दाखेरि यिनीहरू चाहिँ नि निराकार रूप हुन्, यिनीहरू निराकार जहिले पनि निश्चल हुन्छ, त्यो अटल हुन्छ, निर्विकार हुन्छ, एकनाश हुन्छ। अब परमात्माको स्थिति यही प्रकारले छ, परमात्मा निराकार हो, निश्चल हो, अटल हो, कुटस्थ हो, कटस्थ कुटस्थ भनेको एकदम एक दह्रो रूपमा खम्बा झैँ पटक्कै नहल्लिएर रहिराख्ने यस्तो जो हो, जस्तो लिही भनिन्छ, लिही चाहिने भनेको एकदम गाडिएको हुन्छ, त्यो हल्लाएर हल्लिँदैन, त्यस्तो खालको हुन्छ। त्यस्तैले लिही जस्तै यस्तो स्तम्भ रूपले रहेको, यस्तो निश्चल रूपले रहेको जो निराकार हो, त्यो निराकार नै हो आत्माको स्वभाव अर्थात् परमात्माको स्वभाव अर्थात् हामी सबैको अमर स्वभाव, यसरी हामीले चाहिँ नि लिनुपर्छ भने। अब यो चाहिँ नि साकार र निराकारको कुरा यथार्थ जान्नु यही हो तत्त्व उपदेश भनेको, साकार वास्तवमा होइन, निराकार वास्तवमा हो, निराकार हामी सबैको वास्तव स्वरूप हो, अमर हो, त्यसको नाम आत्मा हो, परमात्मा हो, त्यसैबाट नै सदाशोक हुन्छ, यो चाहिँ तत्त्व उपदेश हो। यस्तो चाहिँ नि ग्यारौँमा हामीले लिनु पर् हामीले चाहिँ यसलाई दसौँ नम्बरमा लिनुपर्छ भने, अब ग्यारौँमा के छ भने साकार आठ, नौमा निराकार, दसमा तत्त्व उपदेश, ग्यारौँ अन्तिममा के छ भने, यसरी हामीले लिइराख्यौँ भने दसवटाको परिणाममा हामीले ग्यारौँमा के पाउँछौँ भने आफूलाई अविनाशी पाउँछौँ, मृत्यु रहित सदाकालीन, शरीरको आफ्नो ठाउँमा मृत्यु होला जाला नष्ट होला तर आफू जो आत्मा अखण्ड हो त्यो परिपूर्ण सधैँ रहिराखेको हुन्छ र यसैबाट नै सधैँ सुख शान्ति सबैको लागि सधैँ परिपूर्ण रूपले सनातन रूपले रहिरहने हुन्छ, यसरी सबै सधैँ सुखै सुखमा हामी रहिरहनु सम्भव हुन्छ। आजको यो प्रसङ्ग बाँकी भोलि हुनेछ, तबसम्मको लागि जय पशुपतिनाथ।